तसबिन इनिसा विकको अझै पनि न्याय चाहिँ पाए कि रहेनछ किनभने बल्ल थाहा भयो आज चाहिँ सामाजिक सञ्जालमा एउटा भिडियो देखेँ र न्यायको लागि बल्ल पीडित पक्ष सडकमा ओर्लिएका छन्। यो भिडियो बालेन सरकारसँग पुर्याइदिन आग्रह गर्न चाहन्छु। बाँकी भिडियो पुरा सुन्नुहोस्। यहाँबाट सुन्नुपर्छ, बालेनले पनि कान खोलेर सुन। ए बालेन कान खोलेर सुन भन्ने दिन आयो। जसरी केपी ओली भाग्यो नि यो देशबाट, तेरो पनि पाला आउँछ भाइ। ठुलो कुरा नगर, फेरि त पनि डिजे बजाएर आएको मान्छे, त्यहाँ ठुलो कुरा नगरे हुन्छ, केही फरक पर्दैन। एकजना दुईजना होइन, हजारौं लाखौं जना नेपाली जनताको बस्तीमा जुन तरिकाले जेसीबी चलाछ नि, त्यो भन्दा ठुलो तरिकाले तेरो छातीमा फेरि जेसीबी चलाउँछ। तेरो छातीमा पनि जेसीबी चलाउँछ। मैले किन जोडेँ यो देशको प्रधानमन्त्रीलाई भन्दा अहिलेको तत्कालीन गृह र प्रधानमन्त्री चाहिँ बालेनले चलाछ। यो कुरा थाहा पाउनुपर्छ कि पर्दैन? अनि प्रहरी प्रशासनले जो पीडित छन् तिनकै माथि चढेर बुट बजाउनुपर्छ। एउटा प्रोटेक्सनमा बसेको सबैलाई थाहा छ। जसरी अहिले उज्यालो भएको छ त्यसरी यो संसारलाई थाहा छ। एनिसा विकको 4 जना मिलेर बलात्कार गरेर ड्रग्स खाएको तालमा हत्या भएको कुरा दुनियाँलाई थाहा छ भने यो होइन भन्न मिल्दैन। होइन भन्ने तरिकाले प्रहरी प्रशासनले बचाउन मिल्छ? अपराधीको संरक्षण गर्न मिल्छ? प्रहरी प्रशासनले सबैभन्दा फितलो यो घटनामा इन्भेस्टिगेसन गरेको छ। श्रीमानले, जिल्लाको श्रीमानले भन्नुभएको छ। जिल्लाको श्रीमानलाई पनि सम्मान छ, उहाँ पनि ढकालो। तर उहाँले के भन्नुभयो भन्दा बडा दुःखको विषय छ, कर्णाली प्रदेशको प्रहरी प्रशासनले पीडितको पक्षमा कहिले पनि रिपोर्ट बनाउँदैन। बडा फितलो छ। घटनाको प्रविधि हेर्दा 4 जना मिलेर यौनीको 7 इंच च्यातिएको यौनी भन्ने कुरा चाहिँ पोस्टमार्टम रिपोर्टलाई हेरेर उहाँले चाहिँ 4 जना अपराधीलाई थुन्चेक बहसमा चाहिँ तपाईको बाल सुधार गृह पठाउनु भयो। तर आज बडा विडम्बनाको कुरा, संख्यामा पनि छौं हामी, कर्णाली प्रदेशमा संख्यामा पनि छौं, तर प्रहरी प्रशासनले हामीमाथि दमन गरेर हाम्रो साउन्ड सिस्टम थुतेर भित्र राखेको छ। प्रहरी प्रशासनले झन्डै 200-250 मिटर भन्दा तल चाहिँ हामीलाई रोकेको छ। त्यसैले गर्दा तपाईहरु सम्पूर्ण आम नागरिक जनतालाई के भन्न चाहन्छु भन्दा, देशवासीलाई के भन्न चाहन्छु भन्दा, सबैको घरमा छोरी छ, चेली छ, आमा छ, दिदी छ, बहिनी छ। कि त एनिसा विकको बलात्कार भन्दा पछि भएको घटना सही हो भन्नु पर्यो। यदि त्यसो हो भने, सही होइन भने सबैले बोल्नुपर्छ यो घटनामा। यदि तपाईहरु कोही बोल्नुहुन्न, हामीले मात्रै बोल्नुपर्छ, केही मान्छेले बोल्नुपर्छ भने कसलाई कहाँ जलाउनु पर्छ, कसलाई कहाँ ठिगाना लाउनु पर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। मैले पहिला पनि भने हामी माथि दमन गर्नेको हिसाब किताब हुनेछ। को गोरो छ कि कालो छ कि त्यसको हाइट कति हो, त्यसको वेट कति हो, त्यो चाहिँ सबैले रेकर्ड गरेर राख्नुहोस् भनेको छु दिदीबहिनीलाई। यहाँ प्रहरी प्रशासनले एकुरो दमन गरेर साउन्ड सिस्टम लिएर चाहिँ भित्र राखेको छ। बोल्न पाइँदैन। हामी नेपालमा छौं, हामी पाकिस्तानमा छैनौं, हामी इरानमा छैनौं, हामी तानाशाहीको देशमा छैनौं, हामी गणतन्त्र भएको एउटा मुलुकमा छौं। त्यसैले गर्दा प्रहरी प्रशासनले पीडित परिवारले बोल्न मिल्दैन, आवाज उठाउन मिल्दैन भन्ने तरिकाले हाम्रो साउन्ड सिस्टम समेत खोसेर भित्र राखेको छ। अब केही समयपछि 4 जना अपराधीलाई भित्र पठाउनै पर्छ, जिल्लाको फैसला सत्तर हुनुपर्छ भनेर हामी प्रोटेक्सन दिइरहेका छौं, धरना बसेका छौं। त्यसको विरुद्धमा आएछ भने हिसाब किताब हुन्छ। कसको हिसाब किताब कहाँ गर्नुपर्छ त्यो मलाई थाहा छ। अहिले भर्खरै पीडितको आमा भर्खरै यो गेटबाट बाहिर आउनुभयो र पीडितको आमाले भन्नुभयो, बाबु रामबहादुर दमाई भन्ने मान्छे घटनाको प्रत्यक्षदर्शीले हिजो मात्रै जिल्ला अदालतमा बगपत्र हुने बेला उलाई थाहा छैन। बलात्कार भन्दा पछि भएको घटना मलाई थाहा छैन, त्यो कुरा डाक्टरलाई थाहा होला भनेर रामबहादुर दमाईले चाहिँ बयान दियो। बाबु अब घटना सकिन्छ कि भनेर भन्नुभएको छ। मैले रुँदै गरेको आँसु पुछेर भनेको छु, रामबहादुर दमाईले, एकजना दलित समुदायको कसिङ्गर, त्यो कुलङ्गार साले खाते अपराधीले मेरो बहिनीको बलात्कार भन्दा पछि हत्या भएको कुरा त्यो गलत हो भनेर भन्दैमा न्यायालयले हामीलाई न्याय दिँदैन भने कहाँ जानुपर्छ, कति वर्ष जानुपर्छ? इतिहासमा जेसिस क्राइस्ट पनि न्यायको पक्षमा बोल्दै गर्दा सोलीमा झुन्डिएर मरेका थिए। म पनि मर्न तयार छु। कति वर्ष जेल जाने हो म जान तयार छु। तपाईँ चिन्ता नमान्नु होला, ढुक्कै भएर जानुहोस्। हाम्रो पक्षमा फैसला आएन भने कुनको कसरी हिसाब गर्नुपर्छ, चाहे यहाँको न्यायाधीश होस्, चाहे यहाँको चाहिँ डिट्ठा होस्, हिसाब किताब गर्छु भनेर भनेको छु। त्यसैले गर्दा सम्पूर्ण आम नेपाली नागरिक र देशवासी सबैलाई चाहिँ एउटै कुरा के भन्न चाहन्छु भन्दा, सबैको घरमा
चेली छ, छोरी छ, आमा छ, सबैले आमा र चेलीको बचाउको अभियानमा लागौँ। राज्यले जुन तरिकाले हामीप्रति दमन गरिरहेको छ, जुन तरिकाले प्रहरी प्रशासनले दमन गरेको छ, कर्णाली प्रदेशमा प्रहरी प्रशासन अपराधीकै पक्षमा छ। यो कुरा एकदम ध्रुव सत्य कुरा हो। यहाँ चाहिँ पत्रकारलाई लिएर त्यत्तिकै तपाईँको कस्टडीमा हालेको छ, हुलेको छ, एक रेकर्ड थाहा छ। तर प्रहरी प्रशासन अपराधीलाई सघाउने तरिकाले अघि बढ्छ भने आम नेपाली नागरिकले चाहिँदैन तिम्रो प्रहरी प्रशासन, यहाँको जीपरका इपरका केही चाहिँदैन, तिमी लिएर जाऊ, तिमी जहाँ जानु छ जाऊ, प्रहरी प्रशासन यो देशबाट जानुपर्छ। नेपाली नागरिकहरू चाहेको खण्डमा देशलाई पढ्यो भने, त्यो खाँचो भयो भने हतियार लिएर आफै लड्न तयार छ। तर तिमी हाम्रै खाएर, हाम्रै पिएर, हाम्रै रगत र पसिनाको सबै चिज यस आराम मोज मस्ती गरेर हाम्रै कर चाहिँ लिएर तिमी चाहिँ जुन स्यालेरी खाइरहेका छौ, तिमी हाम्रै माथि बुट बजाउने भए प्रहरी प्रशासन चाहिँदैन। प्रहरी प्रशासनको विरुद्धमा लड्नुपर्छ। थाहा छ, फेरि थाहा छ 40 वर्ष शासन गर्ने केपी ओली जस्ता अराजकहरू, प्रचण्ड जस्ता खातेहरू, तपाईँको शेरबहादुर देउबा जस्ता अपराधी मान्छेहरू देश छोडेर भागेको यही नेपालमा हो। थाहा छ 18 घण्टामा तहस नहस भएको थियो। सिंहदरबार त सकियो, यो देशको राज्यको सबै सम्पत्ति त सकियो, यो देशका तमाम मान्छेहरू त हल्लियो भने यो जाब उच्च अदालत यो ठुलो कुरा होइन। फेरि हाम्रो पक्षमा फैसला आएन भने धेरै आउनु पर्दैन। यही हातले बनाउन पनि आउँछ, पट्काउन पनि आउँछ, सबै कुरा आउँछ। जिम्मा हामी लिन्छौँ, कति वर्ष बस्नुपर्छ। यही घटनामा म मर्नुपर्छ भने मर्न तयार छु, तर न्याय कुनै पनि कारणले मर्छ भने सबको हिसाब किताब हुनेछ। त्यसैले गर्दा तपाईँहरू सबैलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँहरू सबै दिदीबहिनीलाई चाहिँ एकपटक भन्न चाहन्छु, एकपटक तपाईँको पनि त्यो छोरी त तपाईँको पनि बहिनी हो एनी सबैको। आज यो अदालतको गेटबाट बोल्दै गर्दा भित्र चाहिँ धेरै कुरा भयो। न्याय मिल्दैन कि बाबु, अब अपराधीहरू छुट्छन् कि भनेर चाहिँ आमाहरू हुँदै बाहिर आउँदै गर्दा हाम्रो पनि मन रहेको छ, हाम्रो पनि मन रहेको छ। तपाईँको पनि रुनुपर्छ, आम नेपाली नागरिकको रुनुपर्छ। अब कसैको पनि छोरी र